तो डेंजर डेंजर मारा सर मैंने ब्यूटिफुल खोला देखि हेर्न सक्नुहुन्छ अनि हामी चाहिँ यहाँ हन्टिङ माछा अनि क्र्याब्स को लागि आए छम लेट्स सी गाइस कति भेटाउँछम होप धेरै भेट्ने छम यहाँ चाहिँ फुले एउटा उद्घाटन गरिसक्नु भएको छ अनि हामी चाहिँ हन्टिङ मै छम साथीहरु हेरम कतिको भेट्छम है त लेट्स गो मैले फाइनली यहाँ हन्टिङ गरे क्र्याब अनि तीनवटा क्र्याब अनि एउटा माछा या सो स्वीट अफ मी फुबुले खतरा ठुलो पार्न छ खै फुबु ये हेर्नुस् कत्रो क्र्याब्स भेटान भएको छ फुबुले चाहिँ तर कलर पनि कस्तो दामी छ है यस्तो फुबु चाहिँ खतरा शिकार हो क्या अहिले भर्खर त्यहाँदेखि भेटान भयो टेबल गोला लो एउटा सिगारी चाहिँ आन्बो गाइस या फुबुल चाहिँ खतरा भेटन परे खै ए एउटा भेट्नु भएको छ अबे अ दुईटा या दुईटा हेर राखिले हो आज चाहिँ खतरै भेटेला जस्तो छ नि फुबु सिकार बबाल हुँदैछ हाम्रो तर अलि खोला ठुलो भयो त साथी त्यही भएर अलि ऱ्याक भयो खोला चाहिँ ठुलो भयो नि त साथीहरू हेर्नुहोस् त ये कति ठुलो आरब चाहिँ त्यहाँ खेल्दैछ बाबु ताले मजा छ ऊ त्यसमा पानी हाल्दैछ खोला भित्र ठुलो छ आउँदैन होला मम्मी मम्मी चाहिँ पारी हुनुहुन्छ फुपू यहाँ गाइस मेरो बाबुले चाहिँ पानी एकदम इन्जोय गर्दैछ अनि ढुङ्गा टिपेर ऊ त्यहाँ फ्याँक्ने रे खालि यही गर्दै बसिरहेको छ यहाँ चाहिँ यो गाइस हेर्न सक्नुहुन्छ मेरो पछाडि ब्युटिफुल लोकेसन ये ये अब्बा लोकेसन मम्मी तो खतरा भेटान भयो तो जामै साथीहरु मम्मीले कत्रो भेटान भयो हेर्न आबे ठुलो भेटाउनु भयो मम्मी खुसी भएको रे बिस्तारै आउनु आबे अलि भर्खर त्यही भेडान भयो हजुर हेर कालो बोले भेटाएको
खाई मम्मी आने तब खाई निकाल न मम्मी हेरम कत्रो भेटाउन मम्मी हेन साथी मम्मी ने कति ठूल क्रैश भेटाउन भयो बाबा आमा फेरि भेट्नु भएछ है कत्रो खाई छोड़ी नहीं खतरा क्रैश भेट्द आज से हमें गाइस इसको इस खुट्टा निकालेर पेट में गुआप दिए ये मर्ने रहे ऑटोमेटिकली अभी निकालना सजिलो खोला को छेवा साथीहरु हेर्नु निस्किदा निस्किदा कस्तो डर लाग्दो किरा भेट्यो यहाँ खुट्टै खुट्टा भएको याङ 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 यति सानो गल्लीबाट निस्किनु छ अनि यहाँनिर यो छ बच्चा मुझे तेरे बार से माई गडबाट हेर्नु आया खोलाबाट निस्किन अलि गाह्रो हुने भयो बाबुसँग रिस्क नलिम कि भनेर यस्तो झाडी झेम्टाबाट मलाई यहाँ खोलामा निस्किनु परेछ गाइस हेर्नु नि यहाँ देखि आए म ओ माई गड ऐसा खोला तर तर ढुंगा थे ते भर यहाँ देखी आगे हमी चाहे गंगाटा र माछा मारियम गाइस अब फुपूले हेर्नुस यहाँ अर्गनिक चिमटा बनाउँदै हुनुहुन्छ किनभने हामीले बाटोमा सिस्ना देख्यौं अब फुपूले यसरी यसको चिमटा बनाउनुहुन्छ अनि सिस्ना टिप्दै टिप्दै तलसम्म जाने सोच्दैछम यो खतरा बनाउनु भयो फुपूले अब यस पछाडि अब चिम के रे सिस्ना टिपेको हेर्नु होला साथीहरू हाम्रो चिमटा बनिसक्यो खै मम्मी चस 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 अब यसले सिस्ना टिप्ने साथी माथि गाउँमा के काम गर्ने हुन्छ अझ काम छैन अनि डुल्ने लाज भएन जेसुकै होस् मान्छेले मोजबै तपाईँको अरूले जेसुकै भन्न कुहिले भन्न खान्न पाए जस्तो खोला खोला डुल्ने च्याउ खोज्ने भन्न हामी गरिरहेको छौँ कसरत कसरत पर्ने हुन्छ यो ओरिजिनल कसरत रे मम्मी यहाँ कसरत गर्न आउनु भएको रे काम नपाएर बोर हुन्छ बसी बसी भनेर हो यो फ्रेस हुन आएको खासमा चाहिँ लेट्स सी अब सिस्ना अघि त बाटोमा देखिरहेको थियौँ गाइस अब चाहिँ पाउँछौँ कि नै यो त खुब निकुञ्ज उफ्रा चुबाट यो मम्मीले चाहिँ सिस्ना टिप्न सुरु गरिसक्नु भयो यो थाइल्यान्डको क्याप हो है मम्मीको हाँ मम्मी थाइल्यान्डदेखि अर्डर गरेको क्याप हो नि यो थाइल्यान्डदेखि सिङ्गापुरको लागि फुपुल चिप्न लाग्नु भयो अब मलाई चाहिँ यहाँ चिम्टा दिनुभएको छ दिन त खै बाबुसँग हुन्छ कि नै यहाँ चाहिँ हेर्न सक्नुहुन्छ गाइस आमा छोरीले यसरी सिस्ना टिप्दैछौँ ब्याक साइडमा छ मेरो सिस्ना यति बनाइसक्यौँ हामीले अनि आरामले पनि यहाँ टिप्दैछ यारु उसले चाहिँ यस्तो काम गर्दैछ सो हेरौँ गाइस सिस्ना चाहिँ एक छाक पुऱ्याउँछौँ कि नै है दिस इज आवर चिम्टा सो अब चाहिँ हाम्रो यहाँ दिउँसोको नास्ता खाने टाइम भयो हामी चाहिँ नास्ता खाने टाइम भयो मम्मी स्याउ खाइदिनुहुन्छ चाउ चाउ खाँदैछ साथीहरू मम्मी सिस्ना देखाउनु त कति भयो अरे यो चाहिँ हाम्रो सिस्ना यति टिप्यौँ अब फेरि यो चाहिँ फुपूको सिस्ना यति टिप्नु भएको छ
अब फिर हम मछा टिप्ने साथी दिस इज द ब्रेकफास्ट टाइम है डरा दिन भाषा नहीं रिलैक्स चाउचा खाते खोला छोरा बस यहाँ मू रमाइलो भयो आज चाहिँ जस यहाँ बादल लाग्यो छ हल्का हल्का है फेरि त कसरी खोला बग्यो अब यता रे यता यता रमाइलो मानिरहेको छ मजा आउँछ नि कालु पिकनिक आज जस्तो भएको छ उसलाई चाहिँ कसरी खान्छ नि त मैले चाहिँ खतरा हन्टिङ गरेर आएँ तपाईँहरूलाई देखान्छु है त मैले कति धेरै क्र्याप्स मारेँ भनेर मम्मी र बाबु यहाँ बसिराख्नु थियो म चाहिँ माथि मार्न गएको थिएँ अनि भर्खर मारेर आएँ हेर्नु साथी यो सब मैले हन्ट गरेको भर्खरै लुगा पनि यस्तो रुच्यो ओ त्यहाँ गएको थिएँ म हेर्नु त्यो डेन्जर डेन्जर मारेको छु यार मैले यो त जिउँदो रहेछ यो जिउँदो रहेछ टोक्यो झन्डै होइन मारे जस्तो लाग्थ्यो यो नमरे रहेछ हेर यहाँ चाहिँ फुबुल छोप्नु भएको रहेछ हुन त खानामा फेरि यही टेस्टी हुन्छ नि ठुला भन्दा यो चाहिँ ए कति धेरै गराउनु भएको रहेछ मैले चाहिँ अब हाम्रो चाहिँ यो डब्बा भरिदिनु लायो साथीहरू फाइनली हाम्रो डब्बा भरिन लायो अनि यो चाहिँ अघिको हाम्रो यो दुइटा हो कि हामीले राजा भेटाएको त गङ्गाटाको क्राब्सको किङ यो क्राब्सको क्विन यहाँ छ अनि यहाँ चाहिँ आजको दिनभरिको मेहनत मम्मीलाई आउनु आउनु भन्दैछौँ यहाँले चाहिँ पुरा पानीमा खेल्न जोस लाग्दैछ साथै हेर्नु वेदर यस्तो भइसकेको छ घर जाने भनेको हामी कति कति बजे हाम्रै फुपू 11 बज गएको थियो नि 11 बजे आएको अहिले चाहिँ 4 बजिसक्यो मम्मीलाई चाहिँ त्यहाँ जोस लाग्दैछ अझै पनि हे भगवान् मम्मी छिटो आउनु न जसो छ यस्तो बुढेसकालमा पनि बाई यो चाहिँ मम्मीको पालो आयो अनि मम्मीले चाहिँ यति लिन मारेछ अब चाहिँ डब्बा भरियो खुस मम्मी पनि हामीले चाहिँ ऊ यो ढुङ्गाहरू उठाउँदै खोजेको साथीहरू भिडियोहरू चाहिँ अलिअलि बनाएर अलिअलि बनाएन अनि क्राफ्ट चाहिँ जोस् यो डब्बा फुल भइसक्यो अब सिस्ना टिपेर अलिअलि अटो बोलाएर जाने प्लान बन्दैछ साथीहरू फाइनली सिस्ना पनि टिप्यो माछा पनि दह्रो माऱ्यौँ अब चाहिँ पानी पर्ला जस्तो छ हल्का हल्का पानी छिटाएको छ त्यही भएर मम्मीले चाहिँ बाबु बोकेर हिँड्नु भएको छ फुपू र म चाहिँ यत्तिकै हिँड्दैछ हामीलाई पानी सानीको केही बाल मतलब लाग्दैन तर खासमा भन्नुपर्दा गाइज हामी 5-6 किलोमिटर टाढा आएको थियौँ नि सो अब चाहिँ घर कसरी जानु यहाँ अटो नपाएर बिजोग छ ए अटो आयो सोधमै त ढुङ्गा खोज्दा देउटा भेटाए जस्तो ठ्याक्कै अटोको कुरा गरेको थियो साथीहरू तपाईँहरू लक्की हुनुहुन्छ हामीले अटो भेटाइसक्यौँ तपाईँहरू कि हामी चाहिँ लक्की रहेछौँ अनि हामी त घरदेखि लगभग 6-7 किलोमिटर टाढा छौँ कि अनि अब 5 बज्न लगाइसक्यो अनि पानी पनि परिरहेको छ कहाँ जाने के जाने हे भगवान् अनि जुन अटोमा आएको थियौँ त्यसलाई फोन गरेको रिसिभै गरेको थिइनँ सो लास्ट टेन्सनमा थियौँ फाइनली हाम्रो टेन्सन चाहिँ गयो अब यो अटोवाला यहीँनिर छेउमा गएर फर्केर आउँछ अरे अनि हामी चाहिँ घर जान्छौँ साथीहरू यही थियो आजको ब्लग अहिलेसम्म हेरेर माया गरिदिनु भएमा थ्याङ्क यू सो मच गाइस यो भ्लग यहीँ इन गर्न खोजेँ सो बाई बाई गाइस लभ्स अफ लभ